नमस्ते, म नन्दराज जोशी। आज हामी ब्रह्माण्डको विषयमा केही डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। आजको विषयवस्तु के छ भने ब्रह्माण्ड अनिवार्य स्वनिर्मित किन हुनुपर्छ र किन छ हैन। अर्को कुरा, ब्रह्माण्ड एउटा मात्र किन छ, धेरै किन छैनन्। विज्ञानले भने जस्तो मल्टिभर्स किन छैन, ब्रह्माण्ड किन एउटा मात्र छ। दोस्रो कुरा, अनि विकास र विनाशको प्राकृतिक श्रृङ्खलाका बावजुद पनि स्वनिर्मित सृष्टि अथवा आकाशको अन्त्य किन छैन। आकाशलाई के त्यो विनाशको नियम, प्राकृतिक नियम लागू हुँदैन त, अथवा प्राकृतिक नियम लागू हुँदा हुँदै पनि आकाशको अन्त्य किन छैन। जब आकाशको अन्त्य छैन, त्यसैले यो आकाश नै अन्तिम सत्य किन त अब भन्ने विषयवस्तुमा रहेर केही व्याख्या हुनेछ। अब हामी जाउँ सुरुवाती स्वनिर्मित सृष्टिको अवस्थामा, स्वनिर्मित ब्रह्माण्डको अवस्थामा। ब्रह्माण्ड किन स्वनिर्मित हुने त, उसलाई कसैले किन नबनाउनु पर्ने, त्यो स्थितिलाई बुझ्न जरुरी छ। आध्यात्मवादले भगवान हुनुहुन्छ, भगवानले सृष्टिको निर्माण गर्यो भन्छ, र भगवानको सृष्टि कसले गर्यो भनेर भन्दैन। र भगवान को हुन् त, भगवान भएपछि ऊर्जा हुनुपर्छ, त्यो प्रश्नको जवाब पनि उसले दिँदैन। अनि भगवान कतिवटा हुनुपर्छ, एउटा हुनुपर्छ अथवा धेरैवटा हुनुपर्छ, यो विषयमा पनि आध्यात्मवादका आफ्ना मतहरू छन्। अब म आध्यात्मवादको स्थितिबाट जाने छैन, म आध्यात्मवादलाई नै अहिलेको विज्ञान र प्रकृतिको स्थितिबाट आध्यात्मवादलाई बुझाउने प्रयास गर्नेछु। हामी त प्रकृतिमै छौँ, जे कुरा दृश्य हो त्यो सत्य हुन्छ, जुन कुरा दृश्य छैन त्यो कुरा त असत्य हो। हामी दृश्यताको स्थितिमा छौँ, ब्रह्माण्ड दृश्य स्थितिमा छ। हामी दृश्य स्थितिबाट अदृश्यताको कुरा गरिरहेका छौँ, हामी सत्यताको स्थितिबाट असत्यता पत्ता लगाउने कुरा गर्दैछौँ। के भगवान असत्य वस्तु हुन सक्छन्, असत्य ऊर्जा हुन सक्छन्, अथवा यो प्रकृति असत्य हुन सक्छ। यो जुन प्राकृतिक ऊर्जा छ, यो ऊर्जा असत्य हो त, यो सत्य हो। त्यसैले सत्य ऊर्जाबाट हामी असत्यतातिर गएर आफूलाई भ्रममा राख्न चाहँदैनौँ। सत्य स्थितिको कुनै न कुनै फिल्ड सत्यताकै स्थितिमा भेटिन्छ, खोज्न सक्नुपर्छ। अब खोज्नका लागि हाम्रो चेतनाले अहिलेसम्म के कति काम गर्न सक्यो भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। जब हामी यही प्रकृतिलाई, देखिरहेको ब्रह्माण्डलाई बुझ्न सक्दैनौँ, तब हामी असत्यताको कुरा गर्छौँ, अदृश्यताको कुरा गर्छौँ। जब यही प्रकृतिभित्र हामी यसलाई बुझ्न सक्छौँ, तब त्यहाँ दृश्यताको कुरा उठ्छ, तब त्यहाँ सत्यताको कुरा उठ्छ। त्यसैले सत्यता अब भ्रमित हुन सक्दैन। त्यो भएको हुनाले सुरुवाती प्रकृतिको कुनै न कुनै फिल्ड अनिवार्य हुन पर्थ्यो। त्यो फिल्ड भएका कारण अहिलेको प्रकृति सम्भव छ, अथवा कुनै न कुनै ऊर्जाको स्थिति सुरुवातमै हुनु पर्थ्यो, त्यो भएर उसले क्रिएसन गर्न सक्यो, सृष्टिको विकास गर्न सक्यो, नयाँ सृष्टिहरूको निर्माण गर्न सक्यो हैन। त्यो भएको हुनाले सृष्टि त सुरुवातमै छ, तर त्यो सुरुवातमै भएको सृष्टि के हो भन्ने अवस्थासम्मको खोजबाट हामीले स्वनिर्मित सृष्टि भेटाउन अनिवार्य आवश्यक छ। यदि स्वनिर्मित सृष्टि, एब्सोल्युट स्थितिमा रहेको सृष्टि यदि भेटिँदैन भने त्यो सृष्टि कसले बनायो त,
भन्ने प्रश्नको अन्त्य हुँदैन। जस्तै भगवानले सृष्टि बनायो भने भगवानलाई कसले बनायो भन्ने प्रश्नको अन्त्य हुँदैन। त्यसैले हामी प्रकृतिमै छौँ। यो प्रकृति कसले बनायो र यो प्रकृतिको अन्तिम फिल्ड अथवा ऊर्जा कहाँ छ, त्यो खोजको स्थितिले हामी एब्सोल्युट स्थितिमा रहेको प्रकृतिको फिल्ड भेटाउँछौँ। त्यो प्रकृतिको फिल्ड ऊर्जाको स्थितिमा छ। त्यो भावनाले प्रकृति अनिवार्य स्वनिर्मित हुनुपर्छ। यदि प्रकृति अनिवार्य स्वनिर्मित छैन भने सृष्टिको सम्भावना नै छैन। त्यसैले अब त्यो स्वनिर्मित सृष्टि अनिवार्य रूपमा स्वनिर्मित छ भनेपछि त्यो कस्तो हुनुपर्छ त? अब त्यो धेरै सृष्टिको धेरै आकारहरू हुनुपर्छ अथवा एउटा आकार हुनुपर्छ अथवा पूर्णताको स्थिति हुनुपर्छ। त्यो कुरालाई बुझाउने प्रयास गर्नेछु। अथवा ब्रह्माण्ड एउटा हुनुपर्छ अथवा विज्ञानले भने जस्तो मल्टिभर्स धेरैवटा युनिभर्सहरू हुनुपर्छ। यो प्रश्न पनि अहिलेको महत्त्वपूर्ण प्रश्न बन्न जान्छ। यदि ब्रह्माण्ड स्पेस मास र इनर्जीको स्थितिमा छैन र ऊ गतिशील छैन भने त्यो ऊर्जा बन्न सक्दैन। सृष्टि सुरुवातमै स्वनिर्मित अवस्थामै ऊ गतिशील फिल्डको स्थितिमा हुनुपर्छ। गतिशीलता केले गर्ने त? गतिशीलतासँग मासको स्थिति हुन अनिवार्य आवश्यक छ। फेरि त्यसैले टाइनी पार्टिकलको स्थितिमा त्यो वायुमण्डलीय पिण्डको स्वरूपमा हुन अनिवार्य आवश्यक छ। सुरुवाती सृष्टि अनिवार्य रूपमा हाम्रो प्रकृतिभित्रको विकासको स्थितिलाई हेर्दाखेरि अनिवार्य रूपमा वायुमण्डलीय पिण्डको स्वरूपमा हुन अनिवार्य आवश्यक छ। वायुमण्डलीय पिण्ड भन्नुको अर्थ टाइनी पार्टिकलको गतिशीलताको स्थिति हो। जब टाइनी पार्टिकलको गतिशीलताको स्थिति हुन्छ त्यो ऊर्जा बन्ने गर्छ। त्यो ऊर्जाको स्थितिमा हुनुपर्छ। त्यो ऊर्जा बन्नका लागि त्यो गतिशील सृष्टि हुनुपर्छ, वायुमण्डलीय सृष्टि हुनुपर्छ, होइन? यदि वायुमण्डलीय सृष्टि छैन र त्यहाँ गतिशीलता छैन भने जड सृष्टिले विकास गर्न सक्दैन, फेरि नयाँ कुराको सिर्जना गर्न सक्दैन। त्यसैले अब हामी वायुमण्डलीय पिण्डको स्वरूपमा सुरुवाती सृष्टि हुन अनिवार्य आवश्यक छ। प्रकृति कुनै न कुनै स्वरूप वायुमण्डलीय पिण्डको स्वरूपमा हुन अनिवार्य आवश्यक छ भन्ने कुरालाई बुझ्न सक्छौँ। अब त्यो वायुमण्डलीय पिण्ड पूर्ण हुनुपर्छ कि पर्दैन? त्यो पूर्ण नभएको खण्डमा धेरैवटा सृष्टिहरू हुन सक्छन् भन्ने कुरालाई हामी आकलन गर्न सक्छौँ। तर त्यो आफैमा पूर्ण हुनुपर्छ भने त्यहाँ एउटा मात्र सृष्टि हुन्छ, एउटा मात्र ब्रह्माण्ड हुन्छ। यो विषयलाई बुझ्न जरुरी छ। त्यसैले अब यदि वायुमण्डलीय पिण्डको स्वरूपमा सुरुवाती सृष्टि छ, त्यो टाइनी पार्टिकलको स्थितिमा गतिशील छ भने त्यो गतिशीलता भन्दा बाहिर के जड भौतिक वस्तु रहन सक्छ त? रहन सक्दैन। अर्को कुरो, त्यो वायुमण्डलीय पिण्ड नै स्पेस मास र इनर्जीको पूर्ण स्वरूप हो। त्यो पूर्ण स्वरूपमा हुनुपर्छ। जसरी आकाशले पृथ्वी, चन्द्रमा, सूर्य, होइन, मिल्की वे ग्यालेक्सी, एन्ड्रोमेडा, ब्ल्याक होलहरूलाई बोकिरहेको छ, हामी यो सबै चिजहरूलाई देखिरहेका छौँ। त्यसको बाहिर भागमा के छ? वायुमण्डलीय पिण्ड छ। त्यो आकाशले बोकिरहेको छ। अब त्यो आकाशलाई पनि केही न केही चिजले बोक्नुपर्छ। त्यो आकाश बोक्न सकिन्छ त? आकाश वायुमण्डलीय पिण्डलाई बोक्न सकिन्छ? सकिँदैन। किनकि त्यो वायुमण्डलीय पिण्ड स्वरूप बन्नका लागि ऊ आफैमा पूर्ण हुनुपर्छ। त्यो वायुमण्डलीय पिण्डले एउटा गतिशीलता कायम गर्नका लागि ऊ पूर्ण हुन अनिवार्य आवश्यक छ। जब ऊ गतिशीलता को चक्रलाई नियमित गर्न सक्दैन तबसम्म ऊर्जा बन्न सक्दैन। त्यो ऊर्जा बन्नका लागि पनि वायुमण्डलीय पिण्ड पूर्ण हुन आवश्यक छ। यदि वायुमण्डलीय पिण्ड पूर्ण छैन भने त्यहाँ गतिशीलताको स्थिति नियमित हुन सक्दैन। त्यो स्थितिलाई कसै न कसैले रोक्छ, बाहिरबाट जड तत्त्वले रोक्छ। त्यो जड तत्त्वभित्र वायुमण्डलीय पिण्डको स्वरूप
रहिरहँदैन। हामी बेलुनभित्र हावा भरेर बाहिर बेलुनको कभरले त्यसलाई जड तत्त्वले बेलुनको हावालाई त रोक्यो, तर नेचरको स्थितिमा त्यो सम्भव छैन। किनकि यदि त्यसरी कभर गर्यो भने वायुमण्डलीय पिण्डलाई त्यो ऊर्जा नै बन्न सक्दैन। त्यसैले सुरुवातमै वायुमण्डलीय पिण्ड पूर्ण हुन आवश्यक छ। अब त्यो पूर्ण छ भने, त्यो स्पेस मास इनर्जी आफै हो भने, अब त्यहाँ अरू सृष्टि त हुँदैनन्, अरू ब्रह्माण्ड त हुँदैनन्। त्यसैले त्यो एउटा मात्र ब्रह्माण्ड हो, हामीले क्लियर हुन आवश्यक छ। अर्को कुरा, अब प्राकृतिक गतिशीलताका बावजुद पनि विकास र विनाशको स्थिति जुन छ, त्यो विकास र विनाशको स्थिति अब यो आकाश वा अन्तरिक्षलाई, बृहत आकाश वा अन्तरिक्षलाई लागू हुन्छ कि हुँदैन? किनभने विज्ञानको नियमको स्थितिमा आकाशको पनि रूपान्तरण हुन अनिवार्य आवश्यक छ, आकाशको पनि विनाश हुन अनिवार्य आवश्यक छ। तथापि यो आकाशको अन्त्य हुन्छ कि हुँदैन, अथवा यो ब्रह्माण्डको अन्त्य छ कि छैन भन्ने महत्त्वपूर्ण प्रश्न छ। फेरि अब हामीले अघि भन्यौँ, कुनै पनि सृष्टि सुरुवातमै ऊर्जाको स्थितिमा पूर्ण हुनुपर्छ। चाहे त्यसलाई भगवान भनौँ, चाहे प्रकृति भनौँ, त्यो पूर्णताको स्थितिमा सुरुवातमै छ। त्यो सुरुवातमै बृहत्ताको स्थितिमा छ। त्यो बृहत भएका कारण त्यहाँभित्र उसले आफ्नो गर्भमा साना पिण्डहरूको विकास, सजीवताको निर्जीवताको विकास गर्न सक्छ। तर विज्ञानले भनेको एउटा अणु परमाणुबाट विस्फोट भएर यो बृहत भएको होइन। सुरुवातमै बृहत थियो र बृहत आकाशभित्र खोजिएको टाइनी पार्टिकल चाहिँ के हो? त्यो अणु हो, परमाणु हो, होइन? त्यो भएर अणु र परमाणुबाट यो सृष्टि सम्भव छैन। यो सृष्टि सुरुवातमै बृहत आकाश, बृहत वायुमण्डलीय पिण्डको स्वरूपमा हुन अनिवार्य आवश्यक छ। तब मात्र त्यहाँ नयाँ सृष्टिको सम्भावना छ, सृष्टि विकासको सम्भावना छ। त्यसैले अब यसको अन्त्यको स्थितिमा पनि हाम्रो विज्ञानको सिद्धान्त पनि मिल्नुपर्छ, विकास र विनाशको सिद्धान्त मिल्नुपर्छ, चक्र त मिल्न पर्यो, आकाशको पनि अन्त्य त हुनु पर्यो। तर पनि अब अन्त्य भएपछि कसरी हुन्छ एउटा प्रश्न रहन्छ। अर्को कुरा, सृष्टि स्वनिर्मित छ, अन्त्य भएर फेरि सृष्टि कायम त रहिरहँदैन। फेरि सृष्टि त कसरी चाहिँ फेरि सृष्टिको विकास हुन्छ तर नयाँ सृष्टि बन्छ भन्ने कुरालाई पनि एउटा महत्त्वपूर्ण प्रश्न बन्न आउँछ। यो त्यो भएको हुनाले आकाश टाइनी पार्टिकलको स्थितिमा मुभेबल छ, गतिशील छ। त्यो टाइनी पार्टिकलहरू विकास भएर पिण्ड बनिरहेका छन्, फेरि पिण्डहरूको विनाश भएर फेरि ती टाइनी पार्टिकलहरू कहाँ गइरहेका छन्? आकाशमै गएर समाहित भइरहेका छन्। आकाश टाइनी पार्टिकलको स्थितिमा मुभ गर्दाखेरि रूपान्तरण भइरहेको छ। त्यो रूपान्तरण जुन आकाशको वायुमण्डलीय स्वरूप हो, त्यो स्वरूपका कारण पूर्ण आकाशको चाहिँ रूपान्तरण एकैपटक हुँदैन। जस्तै पृथ्वीको रूपान्तरण हुने स्थिति भयो भने त्यो पृथ्वीको आकाशको क्षेत्रको केही भूभागहरूको टाइनी पार्टिकलहरूको रूपान्तरण हुन सुरु गर्छ, सूर्यको कुनै क्षेत्रको रूपान्तरण हुन सुरु गर्छ, होइन? ग्यालेक्सीहरूको क्षेत्रको रूपान्तरण हुन सुरु गर्छ। भन्नुको अर्थ एकैपटक आकाशको रूपान्तरण हुँदैन, तथापि आकाश कर्मिक रूपमा रूपान्तरणको स्थितिमा चाहिँ भइरहन्छ। त्यो भएको हुनाले रूपान्तरणका बावजुद पनि आकाशको स्वरूप जुन छ, वायुमण्डलीय स्वरूप, त्यो स्वरूप बनिरहन्छ। त्यो स्वरूप बनिरहने भएपछि के भयो? सृष्टि कायम रहिरह्यो, ऊर्जाको स्थिति कायम बनिरह्यो। त्यसैले अब ब्रह्माण्डको अन्त्य पनि छैन, सुरुवात पनि छैन, अन्त्य पनि छैन। अब यो के भयो भने यहाँनिर आध्यात्मले जसरी भगवान अविनाशी हुनुहुन्छ भन्ने कुरालाई स्वीकार छ, अविनाशी हुनु पनि पर्छ, त्यो स्थिति हाम्रो प्राकृतिक स्थितिको गतिशील कर्मबाट नै सम्भव भइरहेको छ। जब अब आकाशको अन्त्य छैन, जब आकाशको सुरुवात छैन, त्यो आकाश अन्तिम सत्य हो, त्यो अन्तिम ऊर्जा हो। जे जति पनि फरक ऊर्जाहरूको विकास, ज्ञान, चेतना, सजीवता, निर्जीवता, विचारहरूको निर्माण, चेतनाको निर्माण, जे जति कुराहरू गरिरहेको छ, यी अन्तरिक्ष र आकाशले गरिरहेको छ। कसरी गरिरहेको छ भने गतिशील पदार्थको स्थितिबाट। गतिशील पदार्थ के हो? ऊर्जाको स्थिति हो, त्यो अन्तिम ऊर्जाको कर्म हो। त्यो भएको हुनाले अब
यो स्थितिबाट आकाशको अन्त्य छैन। जब आकाशको अन्त्य छैन भने अब सृष्टि हिजो थियो, आज छ र भोलि रहिरहनेछ। तर सृष्टिभित्र भएका आकाशका विभिन्न आकाशभित्र भएका कुराहरूमा गतिशीलताको स्थितिले विकास पनि गरेर ल्यायो, गतिशीलताको स्थितिले विनाश पनि गरेर चाहिँ आकाशमै समाहित गर्छ। भन्नुको अर्थ अब सृष्टि रहिरहने भयो, सृष्टिको अन्त्य हुने भएन। त्यो भएको हुनाले हामीले अब यही बुझाइलाई अन्तिम सत्यको स्थितिमा बुझ्दै गतिशील भौतिकवादको कर्मले हाम्रो विकास र विनाशको स्थितिमा रूपान्तरण भइरहने गर्छ। अब रूपान्तरणको स्थिति सजीव ऊर्जा र निर्जीव ऊर्जाको स्थितिमा रूपान्तरण हुन्छ। त्यो भएको हुनाले ऊर्जाहरूको पनि विभाजन छ यहाँ प्रकृतिमा, सजीव ऊर्जा र निर्जीव ऊर्जा। तर विज्ञानले अहिलेसम्म ऊर्जा मात्र भन्छ, सजीवता र निर्जीवताको ऊर्जाको विभाजन गरेको छैन। त्यसैले अब हाम्रो मृत्यु पश्चातको रूपान्तरण निर्जीव ऊर्जाको स्थिति हो। फेरि हाम्रो विकासको स्थिति नयाँ जन्म र गर्भको स्थितिबाट नयाँ जन्मको स्थिति के हो? नयाँ जन्मको विकासको स्थिति हो भन्ने कुरालाई बुझ्न जरुरी छ। धन्यवाद।